गुड आफ्टरनुन सबैजना सबै साथीहरू। अहिले चाहिँ हामी आज यहाँ कुन्से सुपर मार्केट भन्ने ठाउँमा हैन हेर्नु पर्यो के छ भनेर भित्रै कुटी गएर हेर्नु पर्यो। यहाँ चाहिँ यस्तो पार्किङ गर्ने ठाउँहरू छ। त्यतापट्टि सबै बाइसाइकलहरू छ। त्यतापट्टि यो चाहिँ छिर्ने ढोका भयो हैन। हेरौँ त भित्र गएर केहरू छ। यहाँ चाहिँ मोबाइल पसलहरू रहेछ केटाहरू हैन। यो चाहिँ खेल्ने ठाउँहरू रहेछ। यतापट्टि चाहिँ सबै मोबाइल पसलहरू हैन। यो चाहिँ घडीको पसलहरू अनि यो चाहिँ टोलीहरू केही सामान लिनु छ भने यहाँ चाहिँ टोलीमा राख्नु हैन। यो चाहिँ फ्री गिफ्ट भयो काउन्टर सर्भिस। यहाँ चाहिँ यस्तो छ भित्रको हैन। यस्तो रहेछ। यो चाहिँ आज सन्डेको दिन भएर मान्छेहरू टन्नै रहेछ हैन। मान्छेहरू पुरा भरेछ। सन्डेको सबै कम्पनीहरू छुट्टी हुन्छ। मान्छेहरू टन्नै भरेछ। सन्डेको दिन त यस्तै हो। फेरि त यस्तै छ मान्छेहरू टन्नै भरिया छ हैन। यतापट्टि चाहिँ फलफुलहरूको लाइन सब्जीहरूको लाइन छ। यतातिर हेरौँ के छ त। अनि यो चाहिँ सागहरू यता छ। यता चाहिँ खै स्टोर रुम होला हैन। यतापट्टिको यो चाहिँ अङ्गुरहरू रहेछ। यहाँ चाहिँ एउटा स्टाफ रहेछ। सोधौँ न त्यसलाई के भन्छ। कैसा है बंधु? ठीक है? हाँ ठीक है बंधु ठीक है। काम धाम कैसा है? अच्छा लगता है काम करने के लिए? हाँ सब कुछ ठीक है भाई। सब कुछ ठीक है? हाँ सब कुछ ठीक है। कितना घंटा काम करता है? पैसा तैसा आता है ना अच्छा से सैलरी सब? सब कुछ देता है ना? हाँ ठीक है बंधु अच्छा से काज करो। हाँ यो चाहिँ सुक्टीहरू रहेछ हैन। सुक्टीहरूको लाइनहरू यतापट्टि हैन। सबै सुकेको माछाहरू अनि यतापट्टि माछाहरूको लाइन रहेछ। यतापट्टि हेरौँ न त के माछाहरू रहेछ हैन। यस्तो छ माछाहरूको लाइनहरू। के माछा हो के माछा हो चिन्न गाह्रो छ हो। कस्टमरहरू फेरि टन्नै आछ। सबै माछाहरू छ टन्नै छ माछाहरू। कस्टमरहरू पनि टन्नै रहेछ। यतापट्टि चाहिँ कुखुराहरूको लाइन हैन। कुखुराहरूको लाइन चाहिँ यस्तो छ। कस्टमर चाहिँ टन्नै आयो। यस्तो छ यहाँ चाहिँ आलु प्याजहरू यतापट्टि हैन। यतापट्टि चाहिँ यहाँ चाहिँ यतापट्टि सबै दालहरू रहेछ हैन। एकजना दाजुले तरकारी मिलाउँदै हुनुहुन्छ। भर्खर आएछ जस्तै लाग्छ हैन। त्यस्तै मिलाउँदै हुनुहुन्छ। त्यस्तै छ लाइनहरू उता टन्नै छ जोख्ने लाइनहरू। सन्डेको दिन छ थाहै होला सबैलाई हैन। सन्डेको दिन चाहिँ भिड अलि धेरै नै हुन्छ हैन। मासुहरू छ। यहाँ चाहिँ गोरुको मासु हैन। अनि यतापट्टि यस्तै हो। उतापट्टि चाहिँ जोख्ने खाले रहेछ। यतापट्टि जोख्ने ठुलो लाइन रहेछ हैन। यहाँ चाहिँ अन्डाहरू रहेछ। त्यस्तै छ। अहिले चाहिँ यो चाहिँ दुधहरूको लाइन छ। सबै थरीको दुधहरू पाइन्छ। फ्रेस दुधहरू छन् सबै। दुध छन् दही छन् अरू पनि छन् हैन। यस्तै छ। यतापट्टि नुडल्सहरू रहेछ। पानीहरू छन्। यो यतापट्टि चाहिँ चामलको लाइनहरू छ। चामलको थरीका चामलहरू छन्। सबै 10 किलोको चामलहरू रहेछन् र
त्यसका हर्काहरू पनि दामहरू पनि रहेछन् कति प्राइस हो भनेर हैन सबै 10 किलोको रहेछन् प्राइसहरू पनि दिएछ सस्तै भन्नु पर्यो न यो मार्केट हैन सस्तै भन्नु पर्यो अरु भन्दा चाहिँ सस्तो मार्केट हैन यतापट्टिको ससको लाइनहरू छन् त्यस्तै यतापट्टि अब थरी के छ हैन यहाँ चाहिँ चक्लेटको लाइनमा आउनु पर्यो के छ भनेर हेर्नु पर्यो यतातिर यतापट्टि दुधवाला पाउडरको लाइनहरू छन् हैन त्यस्तै गरी चक्लेटको लाइनमा जानु पर्यो के छ भनेर चक्लेटको लाइनमा हैन एउटा चाहिँ चक्लेट लिनुपर्ने थियो त्यही छ यो चक्लेटको लाइनहरू छन् राम्रो खाले चक्लेट चाहिँ किन्नु पर्यो यतापट्टि पनि पानीहरूको लाइन छन् र उता झन् पछाडि झन् ठुलो रहेछ हैन यहाँ चाहिँ यतापट्टि साबुनहरूको लाइन छन् यता चक्लेटको लाइनहरू छन् हैन दाम चाहिँ हेरौँ कतिको रहेछ 40 रुपैयाँ 40 सेन्टको रहेछ हैन जस्तै डेरी मिल्कहरू छन् थुप्रै छन् हैन एउटा चाहिँ यो चक्लेट लिएर जानु पर्यो यो चक्लेट चाहिँ किन्नु पर्यो एउटा हैन अरु हेरौँ के छ भनौँ न यतातिर जाउँ के छ यतातिर हैन यतातिर पनि हेर्नु पर्यो ठुलो त ठुलो नै छ हैन सबै थरीको जुत्ता चप्पलहरूको लाइनहरू छन् जस्तै यतापट्टि चाहिँ तौलियाहरूको लाइन छन् यतातिर ऐनाहरू छन् हैन खेल्ने कुराहरू बच्चाहरूको यतापट्टि लुगाहरूको लाइन छन् त्यस्तै गरी यहाँ चाहिँ सबै किचनको लाइनहरू रहेछन् हैन उतातिर गयो भने अलि इलेक्ट्रिकको राइस कुकरहरू के पाइन्छ हैन त्यस्तै यतापट्टि लुगाहरू छन् उतापट्टि केसियर छ जस्तै यहाँ चाहिँ साबुनहरूको लाइनहरू छन् हैन यहाँपट्टि झारूहरूको लाइन रहेछन् त्यस्तै अनि एकजना नेपाली नै हुनुहुन्छ होला सायद काम गर्दै हुनुहुन्छ हैन सोधौँ न के कस्तो छ के छ हालखबर सर हजुर के छ हालखबर ठीक छ आराम छ काम के कस्तो छ एकुन्सीमा गर्दा राम्रो छ अनि पैसा स्यालेरी समयमा आउँछ कि के कस्तो स्यालेरी त महिना मर्नु पर्दैन हो महिना भन्दा अगाडि नै आउँछ ए अनि काम कतिको सजिलो छ र यतातिर सजिलो त काम त जति कुनै ठाउँमा गाह्रो कुनै दिन गाह्रो हुन्छ कुनै दिन सजिलो हुन्छ सन्डेको दिन त झन् गाह्रो होला हैन र धेरै मान्छे होला सन्डेको दिन त सन्डेको दिनमा अलि बिजी हुन्छ स्यालेरी आउने टाइममा बिजी हुन्छ ए लास्ट महिनामा त्यति अनि रिल्याक्सै हुन्छ राम्रै छ अनि नयाँ मान्छेहरू आउने मान्छेहरूलाई के भन्नुहुन्छ र राम्रो मान्छेहरूलाई त अब के भन्नु राम्रो ठाउँमा परे राम्रै छ राम्रो डिपार्टमेन्टमा पऱ्यो भने राम्रै छ हैन राम्रै छ अब नराम्रो ठाउँमा म्यानेजरमा पऱ्यो भने चाहिँ नराम्रो छ त्यही हो ए ल ओके सर थ्याङ्क यू सर हजुर थ्याङ्क यू यतापट्टि चाहिँ त्यस्तै हो बच्चाको त्यो लुगासुगा हैन यतापट्टि पनि त्यस्तै बच्चाको लुगासुगा रहेछ हैन अनि यहाँ पनि लुगासुगा नै रहेछ लुगाहरू धेरै छन् हैन यहाँ चाहिँ सबै त्यस्तै लुगाहरू छन् सबै लुगाहरू पनि खासै त्यस्तो महँगो त छैन सस्तै छ हैन 15 रुपैयाँ 20 रुपैयाँ 17 रुपैयाँ
सस्तै भन्नु पऱ्यो होइन यो चाहिँ ड्रेसिङ रुम होइन यो चाहिँ स्याम्पू र साबुनहरूको लाइनहरू छन् त्यस्तै विभिन्न थरीको स्याम्पूहरू साबुनहरू छन् यतातिर होइन यस्तै छ सबै थरीको सबै कम्पनीको साबुनहरू छन् त्यस्तै गरी यतापट्टि चाहिँ फार्मेसी रहेछन् र फेस वासहरू सबै छन् यतातिर होइन यतापट्टि चाहिँ ब्रुसहरू रहेछन् ब्रुसहरू र यतापट्टि चाहिँ कोलगेटहरू छन् सबै कोलगेटहरू छन्